रहेछ ए त्यही भएर पो त ल ठिकै छ भिडियो भए भए नि ल भइरहेको छ ऊ बोल्छु आज भगवानको कृपाले हामी दुईजना उड्ता पन्छीलाई सर्वोदय सेवा आश्रम मान्छे त हेर्छु हार्दिक स्वागत गर्दछ वृद्धाश्रममा आउने मौका पाइयो अनि यहाँ आउने नमस्कार हजुर हजुर यहाँभित्र मतलब रेखदेख कसले कहाँ के कसरी गरिएको छ हजुर कतिजना हुनुहुन्छ त्यहाँभित्र कतिजना हुनुहुन्छ कहाँबाट तपाईँको हामीहरूको यता लमजुङ पनि हो लमजुङ नै हो हुन त तर काठमाडौँतिर बसिन्छ त्यही भएर यता आबेला यसो पसौँ भनेर अनि यो भगवान्ले पक्कै नि यसलाई उनै होस् भनेर होला अनि ए दाउरा साउराको लागि व्यवस्थाको लागि अनि यो सम्झना नै होस् भनेर होला कि यो त्यसैकै क्लिक भएन नि त अनि जे भइरहेछ जे गरिरहेछ भगवानको कृपाले हामीलाई आउने एउटा अवसर मिल्यो भेटघाट योजना अचानक ल अनि भनेपछि उनको रुटिन उनको काम हामी एउटा निमित्त पात्र एउटा हजुर लिस्यो यो दिँदै गर्छु त्यहाँ को हुनुहुन्छ के हुनुहुन्छ यति ठुलो वृक्षको शीतल रुखमुनि शीतल ताप्दै सबैजना एउटा दिस्यो त्यता लएर बाँड्दैछु म यो सिनहरू केही गर्दै रहन्छु थोरै समयले मानिसलाई छोराछोरी जन्मायो समयले मानिसलाई घरबार गर्यो समयले मानिसलाई सबै चिज गर्यो तैपनि मान्छे फेरि मानिसहरू फेरि एक्लोपन भएर बिहा गरेपछि छोराछोरी पाएपछि फेरि मान्छे एक्लो भएर फेरि कोही सहारा नभएर फेरि कोही आफन्त नबनेर घरबाट एक्लिएर टाढा बनेर पीडामा फेरि जीवन जिउन बाध्य अनि जसको कोही छैन संसारमा उसको भगवान छ उही भगवानलाई आफ्नो मानेर उही परमेश्वरलाई आफ्नो मानेर उनैको प्रेममा उनैको माया जालमा उनैको बसमा फेरि अरू बाँकी रहेको जिन्दगी बिताएर यही भित्र रहेका खेतीपाती त्यो वृद्ध शरीरले घाँस दाउरा पकाउन खान अनि ईश्वरको नाम सबै जप गर्दै समयहरू बितिराखेको छ बुढेसकालको यात्रा बल बुद्धि उमेर भइन्जेल आफूसँग शरीरमा तागत भइन्जेल कति कामहरू गरेर बिताइराखे अनि शरीरको तागत सिद्धिँदै गयो बल बुद्धि विवेकले काम गर्न छोड्यो अनि त्यसपछि फेरि कोही न कसैको बेसहारा बनेर फेरि आएर वृद्ध आश्रममा हुन त वृद्ध आश्रम एउटा तीर्थ भगवानको तीर्थ मानिन्छ किनभने यहाँ आएपछि जे होस् भगवान भरोसा भगवानमा डिपेन्ड रहन मन लाग्ने र त्यो प्रकारको ज्ञान विवेकको विकास हुने कारणले गर्दा यस्तै बृहत छहारी मुनि बस्न मन लाग्छ जुन बृहत छहारी जुन आँपको बोटले जानी नजानी गरी नगरी अनेकौं फल अमृतमय उत्पादन गरिराखेको हुन्छ त्यो फले बापत आँपको रुखलाई न कुनै तडक भडक छ न कुनै अभिमान छ न त्यो फल उसलाई काम लाग्छ त्यसै गरी त्यो फल चराचुरुङ्गी अनि मानव अनि जो लिन मन लाग्छ जसले यसलाई प्रयोग गर्न सक्छ उसले निर्धक्क आफ्नो तरिकाले प्रयोग गर्न सक्छ खान सक्छ यसको अमृत
रसपान गर्न सक्छ, यसको भोजन गर्न सक्छ। यस भोजनले बल बुद्धि दिमाग र हरेक चिजमा तागत निर्माण गर्न सक्छ। अनि त्यसपछि सद्बुद्धि लागेर यी आँपको बोट जस्तै अर्काको लागि फल्न, अर्काको लागि फुल्न, अर्काको प्रेममा लाग्न, अर्काको त्याग तपस्या गर्न, यी हरेक चिजहरू गर्न मन लाग्छ। यिनै चिजले गर्दाखेरि अविरल बगेकी भगीरथ गङ्गा नजिक अविरत बगेकी भगीरथ गङ्गा हुनुहुन्छ। गङ्गा माताले जसरी जुनसुकै चिजलाई पनि सहन गरेर, चाहे त्यो प्यासीको तिर्खाएको प्यासीको प्यास किन नहोस्, अनि गएर लाग्न पर्ने राम्रो धर्मात्मीले गर्न खोजेको अरू चिज किन नहोस्, ती चिजहरू सजिलै सहन गरेर व्यवस्थापन गरिदिन्छन्। त्यस्तै चाहे त्यहाँ लासको खरानी किन नहोस्, त्यो पनि सहज रूपमा स्वीकारिदिएर पखालेर पवित्र गङ्गामा जसरी बहिरहेकी छन् यता अहिले दाहिनेतिर, अनि यहाँ वृद्धाश्रममा रहेका बुबा मुवा नारायणहरूले आफ्नो भगवानप्रतिको समर्पणमा यहाँ भगवानको निम्ति त्यस्तो एउटा बगैँचा निर्माण गर्नुभएको छ, जो गुलाब, जो रातो, पहेँलो, हरियो, निलो, सबै प्रकारको सेतो, सबै भगवानको निम्ति फुल्ने फुलको रूपमा गुलाब, अनि गएर धेरै थरीका, मैले यो सायद नाम भन्न जानिनँ, यो मलाई माफ गर्नुहोला, यो पहेँलो फुल के हो नाम थाहा छैन, तर परमेश्वरको फुलबारीमा, भगवानको फुलबारीमा फुलेको सप्तरङ्गी फुलहरू साह्रै रमाइलोसँग सेतो, हरियो, रातो, पहेँलो सबै रङका फुलहरू मजाले फुलिरहेको यो बगैँचासँगै टहलिरहेका वृद्धा बुबा आमा बुबाहरू रमाइरहेको क्षण देख्न पाएँ। अनि त्यसपछि यो कोही कसैको नभए पनि भगवानको प्रिय मानिएर त्यसरी गरिरहने गरेको कारणले गर्दाखेरि उहाँहरूलाई हरे राम हरे कृष्ण विष्णु श्री हरे गोविन्द नारायणको नाम सँगसँगै आफ्नो यात्रा समर्पण भइरहेको छ। अविरल गङ्गामा यहाँ सँगै बगिरहेको मर्स्याङ्दी नदीको नामबाट अविरल गङ्गामा बगिरहेकी छन्, जुन मर्स्याङ्दी नदी भनेर नामाकरण गरेका छन्। तर मर्स्याङ्दीको रूपमा उहाँलाई नाम दिँदै गर्दा पनि मैले यसरी बोल्दा पनि मलाई अन्तरात्माबाट भगीरथ गङ्गा कैलाश पर्वतबाट बगेर आएकी हुन् भन्ने एक प्रकारको आभास छ। र यो एउटा घाटको रूपमा निर्माण छ। यहाँ यो एउटा के शिवलिङ्गको रूपमा बनाइएको ठुलो शिवलिङ्गहरू 108 शिवलिङ्ग बनाइएको एउटा ठुलो शिवलिङ्गको आकारमा धेरै शिवलिङ्गहरू यसरी राखिएर बनाइएको दर्शन गर्ने ठाउँको रूपमा यहाँ देखेँ मैले। उहाँको पनि छायाङ्कन गरेँ। जहाँसम्म लाग्छ मानवले शान्ति सुख समृद्धि प्राप्तिको निम्ति आफूलाई वैराग्यको भाव राखेर जसरी भगवानको खोजी म को हो, मलाई यो दुनियाँमा किन पठाइयो र मैले के गर्नुपर्ने रहेछ, त्यस्ता हरेक प्रश्नहरू खोजेर यसको उपलब्धिको निम्ति केही न केही गरेर, त्यसकारण मानिसहरूले जसरी शिवलिङ्गहरूको निर्माण गरेर एउटा पवित्र स्थलको रूपमा नामाकरण गरिएको छ यो धाम, यो वृद्धाश्रम। सबैलाई मैले यसै गरी यो अविरल भगीरथ गङ्गा घुम्ने मौका पाएँ। माँ गङ्गाको शान्त
स्वभाव र लागिरहेको यो अविरल गङ्गा भगीरथ माको दर्शनले मेरो मन धन्य भएको छ र सबैको मन यस्तै मा सुसाए झैँ सुसाएर सबैलाई ज्ञान प्रदान गर्नुहुनेछ। आफ्नो यात्रामा यसरी नै तल्लीन भएर लागिरहनु पर्नेछ। यो परापूर्व कालदेखि जहिले पृथ्वी बन्यो त्यो बेलादेखिको भगीरथ मा गङ्गाको यात्रा यति स्पिडमा छ। मान्छे यति धेरै स्पिडमा लाग्नु पर्दो आफ्नो कर्मप्रति। भगीरथ मा गङ्गाले भन्नुभएको छ यस्तो स्पिड, यस्तै आफ्नो गतिमा, आफ्नो स्पिडमा आफ्नो जीवन यसरी चलाउनु पर्छ कि यो जीवनचर्या हो। कहाँ पुग्ने हो थाहा छैन, तर यात्रामा यो स्पिड छ, गति छ। त्यो गति नियमित छ। आज एकछिन, एक दिन, एक सेकेन्ड होइन, यो अविरल यस्तो स्पिडको गति छ कि यसको कुनै साध्य र व्याख्या गर्न सक्ने अवस्था छैन। यसरी नै यो स्पिड किन लिन पर्यो त भन्दा जिन्दगीको एउटा बुझाइ हो। जीवन यस्तै गतिशील छ र जे परे पनि सहजताका साथ स्वीकार गरेर जीवनलाई चलाउनु पर्छ। जीवन चलाउन सकिएन भने धन्य बन्न सकिँदैन। त्यो गतिशीलता भएन भने जीवन अवरोध हुन्छ। त्यही भएर जीवनमा जति उदर चढाव आउन सक्छ, जीवनमा कहिलेकाहीँ त्यो छाल जस्तो उर्लिएर माथि चढ्न परेको छ र छाल खसे झैँ गरेर फेरि सानो बन्न परेको छ। अनि अलिकति समथर आउँदा फेरि शालीन बनेर बग्नु परेको छ भनेपछि भगीरथ गङ्गाले के ज्ञान दिनुभएको छ भने भगीरथ गङ्गाले के ज्ञान दिनुभएको छ भने जीवन गतिशील छ, जीवनमा गति हुनुपर्छ, जीवनमा आफ्नो स्पिडता छ। त्यही भएर यही तरिकाले गर्नुपर्छ कि जीवन कहीँ रोकिनुहुन्न। चाहे त्यो ज्ञान खोजीमा होस्, कर्मको खोजीमा होस्, कामको खोजीमा होस्, जीवन रोकिनुहुन्न। कतै जीवन रोकियो भने, अवरोध आयो भने त्यो चिजले पूर्णता पाउन सक्दैन। त्यही कारणले गर्दाखेरि जीवन धन्य छ। जीवनमा स्पिड आउँछ, कहीँ ओह्रालीमा, कहीँ उकालीमा, कहीँ समथर भूमिमा जस्तै जीवन उदर चढाव आउन सक्छ, तर गतिशील छोड्न हुन्न। त्यतिखेर पनि आफूले के गर्न पर्ने हो, आफ्नो कर्म के हो। जस्तै म जोडी जस्तै विष्णुको रूपमा मानिरहिएको पिपल कल्पवृक्ष हुनुहुन्छ अनि बरको वृक्ष हुनुहुन्छ। बर पिपलको चौतारी सँगै फेरि यहाँ यस्तै अकाट्य रूपमा त्यो जोडी यसरी नै बर पिपलको जोडी जस्तै बनेर सहजताका साथ बर पिपलको जोडी जस्तै गरेर नेगेटिभ र पोजिटिभ, चाहे त्यो श्रीमान श्रीमती किन नहोस्, त्यो परिवार किन नहोस्, त्यही परिवार यसरी बनेको हुन्छ। र माँ गङ्गाले यही ज्ञान प्रदान गर्दै, चाहे त्यहाँ मरेको लास किन नहोस्, चाहे त्यो आर्जन गर्नुपर्ने, सिर्जित गर्नुपर्ने कुनै बोट बिरुवा, किरा फट्याङ्ग्रा, 84 लाख योनिका कुनै पनि जीवजन्तु किन नहुन्, सबैको निम्ति माँ गङ्गा त्यही तरिकाले सहनशील बनेर लागिरहेकी छिन्। उताबाट सानो बहिनीको रूपमा पाउँदी आएर माँ गङ्गासँग सानी भगीरथ गङ्गा उताबाट आएर यहाँ ठुलीसँगको मिलन छ। यहाँ घाट छ। यो घाट भनेकै जीवन यही घाटमा गएर मिसिएर अन्त्येष्टि हुनेछ। जीवनको सुरुवात साँच्चै नै भन्ने हो भने यही जमिनबाट, यही धरती माताबाट उत्पन्न भएर यही धरती मातामा अन्त्य भएर सिद्धिनेछ। यही दो बाटोमा घाटमा पुगेर जीवनको अन्तिम राम नाम हुनेछ। त्यो राम नाम नभइन्जेल हामीहरूले आफ्नो प्रकारको जीवन शैली
गतिशीलता रूपमा चलाउनु पर्ने रहेछ। हाम्रो गतिशील यात्रा गरिरहनु पर्ने रहेछ। त्यो गतिशील यात्रामा अवरोध लाखौं करोड किन नआउन्, ती लाखौं करोड यात्राहरूलाई सहजताका साथ स्वीकार्नु पर्ने रहेछ। अनि जब हामी स्वीकार्न सक्दैनौँ, हाम्रो लाइफको च्यालेन्ज गर्न सक्दैनौँ, अनि जब हामीले कुनै चिजलाई बनाउन सक्दैनौँ, अनि त्यसपछि हाम्रो च्यालेन्ज विशाल भएर आउनेछ। जब विशाल च्यालेन्जले हामीलाई टक्कर दिन थाल्छ अनि हामीहरूलाई फ्रस्ट्रेसन आउन सक्छ। म यस्तो भएँ, म त्यस्तो भएँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मलाई यो भएन। क्रोध, ईर्ष्या भाव उत्पन्न हुन थाल्छ। अनि यात्राको माधुर्यता, यात्राको मजा, यो जिन्दगीको मजा हराउन सक्छ। त्यो कारणले गर्दा हामीले जान्न जरुरी छ। चाहे त्यो सहजता किन नहोस्, चाहे त्यो कठोरता किन नहोस्। सानो 6 वर्षको बालक ध्रुव घरबाट निस्किएर आउँदा सुनीति आमाको कुरा सुनेर सुरुचिको मुखारबिन्दबाट निस्किएको कठोरतालाई त राज्यको बाउको गद्दीमा बस्न छ भने त मेरो कोखबाट जन्मिनुपर्छ भनेर जसरी सुरुचिले भनिन्, त्यसकै बदलामा म त्यो साम्राज्य पाउन सकिनँ, त्यो गद्दी पाउन सकिनँ भनेर पिर लिएर बसेको भए सायद यस्तो बन्दैन थियो होला। त्यो नबनेको कारणले गर्दा तै पनि तिनी सुरुचिको कोखबाट जन्मन भन्दा बाबु त यो सामान्य एउटा देशको राजा बनेर त बाँच्न चाहन्छस् कि साँच्चै नै विश्वको एउटा साम्राज्य महाराजा बन्छस् भनेर भन्दै गर्दा आमा सुनीतिले सुमार्ग देखाइदिँदा उनलाई यति रमाइलो लाग्यो र विष्णुको गोलोकसम्म पुग्ने गरी आफ्नो तपबल, आफ्नो तपस्या, आफ्नो भक्ति मार्ग, आफ्नो ज्ञान मार्ग सबै चिज प्रयोग गरेर, बुद्धि विवेक सबैलाई प्रयोग गरेर आखिर विष्णुलाई यो धरातलमा ल्याउन बाध्य भएर विष्णुसँग आफूलाई चाहिएका अनेक प्रकारका ज्ञान विवेक प्रयोग गरेर विष्णुको अभिन्न शिष्यको रूपमा, अभिन्न भक्तको रूपमा रहेर धेरै ज्ञान प्राप्त गर्नुभयो र गोलोक धामको राज्यमा महाराज बनेर नियुक्ति हुन सफल हुनुभयो। त्यस्तै छ, हामीहरूले के गर्न सकिन्छ, के गर्न पर्दछ, त्यो चिज हामीले आफूले निर्माण गर्ने कुरा हो। तर निर्माण गर्न सकियो भने त्यो चिजहरूको महत्त्व हुनेछ र निर्माण गरिएन, यसैमा रमाइयो र समय त्यतिकै खेर फालियो भने पनि केही मतलब छैन। त्यसको लागि धेरै चिज सोच्नु पर्ने छैन। जीवन आफ्नो ढङ्गले बाँच्न रमाउन सकिन्छ। जस्तो जीवन बाँच्न पनि भगवानले स्वतन्त्र पठाउनु भएको छ। जब भगवानले स्वतन्त्र पठाउनु भएको छ भने तपाईँ स्वतन्त्र रूपमा जिउने कोसिस गर्नुहोस्। तपाईँको जीवन के हो बुझ्ने कोसिस गर्नु। केमा आनन्द आउँछ, तपाईँले त्यो भगवतप्रतिको चेतनाले कति जागृत बनाउँछ, कति मोह लाग्छ, कति मिठास त ल्याउँछ तपाईँको जिन्दगीमा। यो नै सर्वमान्य कुरा हो र तपाईँको चाहना केमा छ त्यसैमा पूर्णता मिल्छ। अनि मेरो जीवन यसरी जिउँछु भन्ने एउटा सङ्कल्प गर्नुहोस्। अनि त्यो सङ्कल्पले तपाईँलाई धेरै रमाइलो गर्छ। त्यो सङ्कल्प तपाईँको सामान्य चिज हो भनेर छोडिदिनु भयो भने वास्तवमा कुनै चिजको मतलब त्यति धेरै हुने छैन। त्यही कारणले गर्दाखेरि यहाँ देखिएको वृद्धाश्रम सँगसँगै यहाँभित्र रहेका सबै चिजहरू मैले थोरै भने पनि अवसर मेरो क्यामेरामा कैद गर्ने अवसर पाएँ। त्यसको लागि जे होस् मलाई यो मौका दिएकोमा भगवानप्रति कृतज्ञता गर्दछु। यहाँ लेखिएका सानातिना लेखहरू, दुईजना आमा बुवाले
दुईजना बुबा आमाले 10 जना सन्तानलाई पाल्न सक्छ, तर 10 जना सन्तानले 2 जना बुबा आमालाई पाल्न सक्दैन। किन भनेर पिडिङसनले लेख्नु भएको रहेछ। अनि हरेक वृद्ध बने मात्र शान्ति आनन्द र शान्ति र मुक्ति मिल्छ भनेर लेख्नु भएको रहेछ। अनि यसरी जहाँ फुल छ त्यहाँ भगवान हुन्छ, तसर्थ जथाभावी फुल नटिपौँ भनेर यो बगैँचाको शोभाको निम्ति गरिएको रहेछ। अनि यही चिजले गर्दाखेरि धेरै चिजहरू यहाँ भोजनालयको व्यवस्था पृथ्वी माताले आफ्ना समस्त सन्ततिलाई पोषण गर्न सक्छिन्, तर एकजना मात्रले लोभ पुरा गर्न सक्दैनन्। त्यसैले हामीले बेलैमा आवश्यकता र लोभको अन्तर बुझ्नुपर्छ। महात्मा गान्धीले लेख्नु भएको छ, खानाबाट निकालेर दान गर्यो, त्यसैले त दिव्य छ उसको खानदान मानसिकता रहेछ। अनि पाकशाला अनि रहेको यो फुलबारी अनि रहेको यो सबैजना अनि मसँग आउनु भएको थियो साथी, यतै जानुभएको छ। मसँग आउनु भएको थियो नि साथी, कता? ए डाइनिङ हलभित्र। ठिकै छ, धन्य छ। म काठमाडौँदेखि हो, यता पहिला लमजुङ नै हो मेरो। त्यहाँ आए बेला यसो पस्न मन लाग्यो, अनि त्यही कारणले। कतिजना हुनुहुन्छ यहाँ? ए 1000 विचारभन्दा एउटा कर्म राम्रो हुन्छ। हामी सेवा गर्छौँ, कार्यालय यसरी व्यवस्थापन गरिएको रहेछ। फुलबारी बनाइएर बगैँचा रोपी मनहरूमा सबै बगैँचा जस्तै बनेर एकअर्कामा सहयोग सुझाव गरेर पुस्तकालय पनि रहेछ। अनि यहाँ फेरि तीर्थ गरे, व्रत गरेँ, गएँ। 4 धाम मेरा देवता घरमै रहेछन्, मेरै बाबा आमा भन्ने यो तरिकाले फेरि लेखिएको रहेछ। यहाँ बुढेसकालमा समय बिताउन, समय गर्न, मेसो मिलाउन धेरै अवसर, धेरै अपर्च्युनिटी क्रिएट गर्दै सबैले यो धामको संरक्षण गर्नुभएको छ। सबैको दिन शुभ होस्, सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैको मङ्गल होस्, सबैलाई यो चिज बनेर सबै चिज होस् भन्दै म सबैको समस्त सूर्यदेव, धरतीमाता, वरुणदेव, वनस्पति, प्राणी सबैको कल्याण गर्दै सबैको कल्याण मङ्गलमय होस् भन्दै मेरो सानो आजको यो सर्टकट भिडियो मैले यहीँ नै अन्त गर्ने आज्ञा मागे। हस्त सबैलाई धन्यवाद, नमस्ते, शुभ रहोस्, कल्याण होस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय। ओम मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडाध्वज, मङ्गलम पुण्डारिकाक्षे, मङ्गलाय तनोहरि।